नमस्ते भाइ बहिनीहरू। हामी आज समूह डी वा समूह सी अन्तर्गत सोधिने हाम्रो अङ्कगणितभित्रका समूह पाठ, समूह सेट पाठको लामो प्रश्न एउटा सोध्छ 4 अङ्कको, र त्यही 4 अङ्कको लामो प्रश्नको लागि हामी छलफल गर्दैछौँ। त्यसको लागि सबभन्दा पहिला एउटा लामो प्रश्न यहाँ दिएको छ। 120 जना विद्यार्थीहरूको एक सर्वेक्षणमा 17 जनाले चिया र कफी दुवै नपिउने, 88 जनाले चिया पिउने र 26 जनाले कफी पिउने भेटियो भने भेन चित्र खिचेर दुवै पेय पदार्थ पिउनेको सङ्ख्या निकाल्नुहोस् भनेको छ। त सेटमा सबभन्दा पहिला कुनै पनि प्रश्नलाई दोहोऱ्याइ तेह्राइ राम्ररी हामी पढ्नुपर्छ। पढिसकेपछि त्यहाँ दिएका प्रश्नहरूमा टोटल विद्यार्थी, जम्मा विद्यार्थी सङ्ख्या के हो, त्यो विद्यार्थीले मन पराउने नपराउने, पोजिटिभ र त्यसका नेगेटिभ पक्षहरू के छन्, कति कतिजना छन्, र त्यसलाई जुन दिएको छ, जस्तै यसमा दिएको छ पेय चिया र कफी भनेको छ, त्यसलाई कुनै एउटा निश्चित सङ्केतले मानेर हामी त्यसलाई हिसाब चाहिँ गर्नुपर्छ। जस्तै म तपाईहरुलाई यो हिसाबलाई यहाँ यसरी देखाउँछु। चिया र कफी लेखिया छ। त्यसो भए चिया मन पराउने विद्यार्थी, यहाँ नंबर अफ ए राखौं। विद्यार्थी नंबर अफ ए बराबर कति छन्? चिया मन पराउने विद्यार्थी संख्या 88 जना। त्यसो भए 88 जना। त्यस्तै नै 26 जनाले कफी पिउने भेटियो। कफी मन पराउने विद्यार्थी संख्या नंबर अफ यसलाई मैले बी भनिदिए। कति छन्? 26 जना छ। भेटियो। 17 जनाले चिया र कफी दुवै नपिउने। नपिउने भन्नुको अर्थ कम्प्लिमेन्ट, अर्थात पिउने बाहेकको संख्या। त्यसो भए चिया र कफी नपिउने भन्नाले विद्यार्थी भन्नाले नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट बराबर कति जना? 17 जना। अब पिउने भेटियो भने चित्र खिचेर दुवै पेय पदार्थ पिउनेको संख्या निकाल्नु। दुवै पेय पदार्थ भन्नाले चिया र कफी पिउने विद्यार्थी भन्नाले नंबर अफ ए इन्टरसेक्सन बी बराबर वाट, यो भनेको। अब यसको लागि हामीले दुईटा तरिका छ। त्यो तरिका या त हामी पहिला फर्मुलाबाट जाने या त भेन चित्रबाट जाने। यहाँ प्रश्नले भन्छ पहिला भेन चित्र खिचेर भन्छ। त्यसो भए हामीले पहिला भेन चित्र खिच्ने। उक्त तथ्यहरूलाई भेन चित्रमा प्रस्तुत गर्दा
अब भेन चित्र बनाउने। एउटा चिया, अर्को कफी। एउटालाई ए भनेको छौँ हामीले, एउटालाई बी, र यो भयो यू। अब यहाँ दिएका डाटाहरूलाई, तथ्यहरूलाई यहाँ समाविष्ट गर्ने, र समाविष्ट गर्ने बेलामा जहिले पनि इन्टरसेक्सन पार्ट पहिला भर्ने, कम्प्लिमेन्ट पार्ट छ कि छैन त्यो पहिला भर्ने। जस्तै इन्टरसेक्सन पार्ट छ त छैन, छैन भने यसलाई मैले x जना मानिदिएँ, यसलाई मैले माने बराबर x जना मानौँ भनिदिएँ यसलाई मैले। यदि भन्न पाइन्छ, मान्न पाइन्छ। त्यसो भए x जना भयो भने यहाँ के लेख्नु पर्यो? x। अब ए भनेको टोटल कति हो त? 88 जना हो। तर 88 जना मध्ये x जनाले त दुवै पिउँछ। भन्नुको अर्थ चिया मात्र भनेको कति हुने भयो त? यो x जना बाहेकले चिया मात्र पिउँछ। त्यसो भए यसलाई हामी 88 माइनस x। किन भन्दाखेरि यो पुरै घेरा हाम्रो 88 को 88 जना यो पुरै ए भित्र भएको यो गोलो घेरा भित्र छ। त्यसमध्ये x जनाले त दुवै पिउँछ। त x जनाले दुवै पिउनुको अर्थ भयो दुवै एउटा मात्र पिउने कति त? x बाहेक 88 जना मध्ये x बाहेककोले चिया मात्र पिउँछ। त्यसै कारणले गर्दा यो टोटल संख्याबाट यो x जना के गरौँ त? हामीले घटाइदिने। त्यस्तै नै 26 जनाले कफी पिउँछन् भन्छन्, मन पराउँछन् भने हुन्छ। तर 26 जना मध्ये x जनाले त दुवै खान्छ। त्यस्तै नै यहाँ के हुने भयो त? कफी मात्र कति भयो त? 26 माइनस x भयो। अब 17 जनाले कुनै पनि चीज खाँदैन भन्नाले कम्प्लिमेन्ट यहाँ बाहिर भनेको 17 भयो। यसरी भेन चित्र भर्ने। भेन चित्र भरिसकेपछि अब हामी भेन चित्रबाट डाइरेक्ट अब यो 88 माइनस x भनेको के हो? ओन्ली ए हो। त्यसो भए नम्बर अफ यू बराबर नम्बर अफ ओन्ली ए प्लस यो भनेको ओन्ली बी हो, नम्बर अफ ओन्ली बी प्लस यो भनेको इंटरसेक्शन हो, नंबर ऑफ ए इंटरसेक्शन बी प्लस नंबर ऑफ ए यूनियन बी को कम्प्लिमेंट। यसरी हामीले फर्मुला हिजो पढिसकेका छौं, यो भन्दा पहिला हामी पढिसकेका छौं। त्यसो यो भन्दा पहिला पढेको यो जुन फर्मुला छ, यो फर्मुलामा डाइरेक्ट अब हामी भ्यालु यहाँ पुट गर्दियौ। जस्तै नंबर अफ यू भनेको 120 बराबर नंबर अफ ओन्ली ए भनेको यो हो, अर्थात कति हो त 88 माइनस एक्स प्लस नंबर अफ ओन्ली बी भनेको यो हो, कति हो त 26 माइनस एक्स प्लस ए इंटरसेक्शन बी भनेको यो हो, कति हो एक्स प्लस कम्प्लिमेंट भनेको 17 हो त प्लस 17। अब यो प्लस एक्स ले यो माइनस एक्स काट्यो र अब बाँकी सबैलाई जोड दिने, कति आउने भयो त और 120 बराबर 88 प्लस 26 प्लस 17 जोड दिउँ, कति हुन्छ 8 6 14 14 र 7 21 को एक हातमा 2 2 8 10 10 2 12 1 13 कति भए 131 माइनस एक्स। किनभने एक्स त दुईटा एक्स काटिसक्यो, एउटा प्लस एउटा माइनस काटिसक्यो। अब यहाँबाट हाम्रो एक्स को भ्यालु के आउने भयो त एक्स बराबर कति हुने भयो 131 माइनस 120।
x बराबर कति आयो त 11। देयरफोर दुवै पेय पदार्थ मन पराउने 11 जना रहेछ। सिद्धियो। यसरी एउटा तरिका हो। यो तरिकाद्वारा हामी डाइरेक्ट गर्न सक्छौँ, पहिलो एउटा तरिका। अब दोस्रो तरिका के हो ध्यान दिएर बुझौँ। अब यसै प्रश्नलाई दोस्रो तरिकाबाट भाइ बहिनीहरू ध्यान दिएर हेर्ने, यही प्रश्नलाई दोस्रो तरिकाबाट गर्नको लागि हामी पहिला दिएका तथ्याङ्कहरू जे दिएको छ सबैलाई लेखिसकेपछि यसलाई हामी डाइरेक्ट पहिला सूत्रमा समाविष्ट गर्ने। सूत्र भन्नाले हामीले पढिसकेका छौँ, जस्तै नम्बर अफ यु बराबर नम्बर अफ ए युनियन बी प्लस नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट हुन्छ भने हामी पढिसकेका छौँ। त्यसो भए नम्बर अफ यु भनेको 120, नम्बर अफ ए युनियन बी भनेको थाहा छैन, नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट भनेको थाहा छ। अब यहाँबाट हामीले के निकाल्यौँ त? नम्बर अफ ए युनियन बी आउने भयो। कति आउने भयो? 120 माइनस 17। यो भयो नम्बर अफ ए युनियन बी बराबर 103 भयो, 103। यो हाम्रो आइसक्यो। अब हामी ए युनियन बी को फर्मुला त थाहा छ। त्यसो भए ए युनियन बी को फर्मुलाबाट फेरि ए युनियन बी बराबर के हुन्छ? नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब यो फर्मुला अनुसार ए युनियन बी को भ्यालु 103, नम्बर अफ ए भनेको कति? 88, नम्बर अफ बी भनेको 26 र नम्बर अफ ए इन्टरसेक्सन बी भनेको थाहा छैन। त्यसो भए यो के भयो त? 103 बराबर 814 4 1 8 1 9 2 11 114 माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। अब ए इन्टरसेक्सन बी को भ्यालु कति आउने भयो त? नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु भयो 114 माइनस 103 बराबर कति आयो त? 11। यसरी हाम्रो यो भ्यालु पहिला निकाल्ने। निकालिसकेपछि यसलाई अब हामी भेन चित्रमा प्रस्तुत गर्ने, अर्थात् दिएको तथ्यलाई प्राप्त तथ्यहरूलाई भेन चित्रमा प्रस्तुत गर्दा अब हामी यहाँ प्रस्तुत गरिदिने। अब त्यो बेलामा पहिला इन्टरसेक्सनै हाल्नुपर्छ। इन्टरसेक्सन छ 11, कम्प्लिमेन्ट हाल्नु पर्यो, कम्प्लिमेन्ट छ 17। अब नम्बर अफ ए भनेको कति हो त? 88। 88 बाट के गर्ने त? अब 11 घटाउनु पर्यो। त्यसो भए कति आयो त? 77। 77। अब त्यस्तै नै कफीमा मन पराउने 26 दिएको छ, 11 घट्यो, कति आयो त? यो 15। यसरी हामीले यो प्रश्नलाई समाधान गर्न सक्छौँ। भाइ बहिनी ध्यान दिएर हेर्ने, या त यसरी गर्ने या यसैको अल्टरनेट तरिका पनि मैले तपाईहरुलाई दिएँ। यो दुवै तरिकामध्ये जुन तरिका मन लाग्छ त्यो अनुसार हामी यसलाई सजिलै हल गर्न सक्छौँ। भाइ बहिनीहरू, अब अर्को प्रश्न हाम्रो समूहका एउटा प्रश्न दिइरहेछ।
एउटा कक्षामा रहेका 120 जना विद्यार्थी मध्ये 80 जनाले गणित र 95 जनाले नेपाली मन पराउँछन् र दुवै विषय मन नपराउने कोही थिएनन् भने भेन चित्र बनाई। अब यससँग सम्बन्धित प्रश्नहरू। भेन चित्र बनाई गणित विषय मात्र मन पराउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्, नेपाली विषय मात्र मन पराउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। अब यो दुईटा प्रश्न यहाँ हाम्रो दिइराखेको छ। अब भाइ बहिनीहरू, सबभन्दा पहिला त हामीले यसमा दिएका कुराहरूलाई यहाँ हामी निर्दिष्ट गर्नु पर्यो, उतार्नु पर्यो, लेख्नु पर्यो। अर्थात् यहाँ दिएको छ एउटा कक्षामा रहेका 120 जना, जम्मा विद्यार्थी कति भए? 120। तो सल्युसनमा हामी सुरु गरौँ। जम्मा विद्यार्थी संख्या नंबर ऑफ यू बराबर 120 जना। ल 80 जनाले गणित मन पराउने संख्या नंबर अफ, यहाँ गणित अर्थमेटिक भने पनि हुन्छ, ए मैले भने सजिलो जुन लाग्छ त्यही मान्ने, 80 जना। त्यस्तै नै 95 जनाले नेपाली मन पराउँछ। नेपाली मन पराउने संख्या नंबर अफ बी हैन, नंबर अफ बी भने पनि हुन्छ, नंबर अफ एन भनिदिए पनि हुन्छ। तपाईहरुलाई जस्तो मन लाग्छ एन भने पनि हुन्छ। यहाँ म्याथ ए को ठाउँमा म्याथ राखे पनि हुन्छ, म्याथ राखे मन लाग्यो म्याथै राखिदिने, केही फरक पर्दैन। यसलाई ए बी सी डी मान्ने हो, संकेतको रूपमा मानिदिने हो। त्यसो भए एन कति जना छन् त? 95 जना। अब के भन्छ अगाडि? यदि दुवै विषय मन नपराउने कोही थिएनन्, मन नपराउने कोही थिएन भन्नुको अर्थ के? मन पराउने यदि ए र बी मा राखेका छौ भने, यहाँ एम र एन राखेका छौ भने, मन नपराउने के हो त? पराउनेको उल्टो, अर्थात् कम्प्लिमेन्ट हो त्यो बाहेक। त्यसो भए कोही थिएनन् भन्नुको अर्थ हो दुवै मन नपराउने भन्नुको अर्थ हो नम्बर अफ एम युनियन एन को कम्प्लिमेन्ट यो कति हो त? 0। कोही थिएन। अब यहाँ थोरै चर्चा गरौँ। जुन बेलामा नम्बर अफ एम युनियन एन कम्प्लिमेन्ट भनेको 0 छ, त्यो बेलामा नंबर अफ यू बराबर नंबर अफ ए युनियन बी हुन्छ। किन? नंबर अफ यू बराबर ए युनियन बी प्लस नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ। अब यो त 0 भइसक्यो। यो 0 भइसकेको कारणले गर्दा यसलाई यदि हामी हटाइदिने हो भने, यो हटाइदिने हो भने के रह्यो त? नंबर अफ यू बराबर नंबर अफ ए युनियन बी रह्यो। कुन बेलामा? जब मन नपराउने, त्यसको कम्प्लिमेन्ट छँदै छैन, कम्प्लिमेन्ट एउटा पनि आएन भने त्यो बेलामा जहिले पनि इन्भर्सल सेट र हाम्रो समूहहरूको युनियन बराबर हुन्छ। त्यसो भए यो जुन हाम्रो 120 जना दिएको छ, यो इन्भर्सल सेट पनि हो र यो दुवैको युनियन पनि हो भने सम्झिनुपर्छ। यदि होइन, हामीलाई यस्ता कुराहरू सम्झिने छैन भने त्यो बेलामा हामी डाइरेक्ट के गर्ने त भन्दाखेरि यही फर्मुलामा हामी समावेश हुने। नम्बर अफ, यहाँ हामीले अब ए बी नराखेर के राखौँ त? हाम्रो के राखौँ? यहाँ नम्बर अफ
u बराबर नंबर ऑफ m यूनियन n प्लस नंबर अफ m यूनियन n को कम्प्लिमेन्ट। त्यसो यो भनेको 120, यो भनेको m यूनियन n प्लस यो भनेको 0। त्यसो यहाँबाट के आयो त नंबर अफ m यूनियन n बराबर 120 जना भयो। अब कुरा आयो के भन्छ अगाडि गणित विषय मन पराउने मात्र मन पराउने विद्यार्थी संख्या निकाल्नुहोस् भन्नुभयो। इन्टरसेक्सन त थाहा छैन। त्यसो भए हामी पहिला इन्टरसेक्सन निकाल्न जाउँ। अब युनियन को फर्मुला के हो नंबर अफ m यूनियन n बराबर नंबर अफ m प्लस नंबर अफ n माइनस नंबर अफ m इंटरसेक्शन n। अब यहाँ भ्यालु राख्दिउँ। त्यसो यहाँ कति राखौँ अब 120 बराबर नंबर अफ m कति छ 80 प्लस नंबर अफ n कति छ 95 माइनस इंटरसेक्शन थाहा छैन और यो कति भयो 120 बराबर 5 को 5 8 9 17 175 माइनस नंबर अफ m इंटरसेक्शन n। अब यहाँबाट नंबर अफ m इंटरसेक्शन n बराबर हाम्रो आयो A175 माइनस 120 कति आयो त 55। यो हाम्रो इंटरसेक्शन आयो। अब इंटरसेक्शन आइसकेपछि यसलाई हामी भेन चित्रमा देखाउनु पनि हुन्छ होइन भने डाइरेक्ट पहिला दिएका त्यहाँका तथ्यहरू हामीले भ्यालुहरू पनि फाइन्ड आउट गर्न मिल्छ। जस्तै त्यहाँ दिएको छ गणित विषय मात्र मन पराउने। त गणित विषय मात्र मन पराउने भनेको के मात्र भनेको टोटल नम्बरबाट इंटरसेक्शन पार्ट घटाउनु पर्यो। त्यसो भए हामीलाई थाहा छ ए नम्बरमा नंबर अफ ओन्ली मैथ बराबर के हुन्छ नंबर अफ मैथ माइनस नंबर अफ मैथ इंटरसेक्शन नेपाली। यसरी यो फर्मुला राखिदिने। जस्तै अब मैथ कति छ टोटल 80 माइनस इंटरसेक्शन आयो 55 कति आयो त 25। यो हाम्रो इंटरसेक्शन भयो के अरे ओन्ली भयो। सिमिलरली यस्तै नै नेपाली विषय मात्र मन पराउने। अब हामी यस्तै नेपाली विषय मात्र मन पराउने निकालौँ। नंबर अफ ओन्ली नेपाली नंबर अफ नेपाली माइनस नंबर अफ m इंटरसेक्शन n। त्यसो भए नंबर अफ नेपाली कति छ 95 माइनस 55 कति आयो त 95 बाट 55 घट्यो भने 40। त्यसो भए हामीले के देख्यौं ओन्ली म्याथ भयो 25 ओन्ली नेपाली भयो 40। अब यसलाई हामी भेन चित्रमा देखाउँ। उक्त तथ्यलाई भेन चित्रमा देखाउँदा के हुने भयो त यसरी यसलाई भेन चित्रमा देखाइदिउँ। यहाँ हामी mn भनेको छ है। यो भयो m यो भयो n यो भयो u। अब पहिला के राख्ने त इंटरसेक्शन। त इंटरसेक्शन कति आयो 55 यहाँ राख्दिएँ मैले 55। अब ओन्ली मैथ का नेपाली कति ओन्ली मैथ कति 25 त 25 यहाँ राखिदिएँ। ओन्ली नेपाली कति 40 यता राखेँ।
कम्प्लिमेन्ट छैन भने सिद्धियो। अब हेरौँ त मिल्यो कि मिलेन। 25 + 55 गरे कति आउँछ? कति आउँछ? 80 आयो? आउँछ। त्यसो भए ठ्याक्कै म्याथ पनि 80 मिल्यो। नेपाली 55 र 40 95 मिल्यो। र हाम्रो टोटल नम्बर, यो हाम्रो टोटल नम्बर कति भयो त? 25 + 45 55 + 40 अर्थात् कति आयो टोटल? 120 आयो? आएन र? आयो नि त। 55 + 60 20 80 40 120 ठ्याक्कै मिल्यो। यसरी हाम्रो यो तरिकाले यस्ता लामो प्रश्नहरू आयो भने त्यसलाई हामी सजिलै हल गर्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी तेस्रो नम्बर प्रश्न जुन हाम्रो यहाँ दिइराखेको छ, 100 जना मानिसहरू बीच गरिएको सर्वेक्षणमा 65 जनाले लोकगीत, 55 जनाले आधुनिक गीत र 35 जनाले दुवै गीत मन पराउने पाइयो। उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् र दुवै थरी गीत मन पराउनेको संख्या निकाल्नुहोस्। कम्तीमा एक गीत मन पराउनेको संख्या निकाल्नुहोस्। एक गीत मात्र मन पराउनेको संख्या निकाल्नुहोस्। यहाँ बी र सीमा दिएको जुन प्रश्न हो त्यो अघि हामीले गरेका प्रश्नहरूभन्दा थोरै फरक छ। त्यही भएर म तपाईहरुलाई यहाँ यस्ता प्रश्नहरूलाई बुझ्नलाई सजिलो हुनलाई मैले यहाँ ल्याएको छु। अब सुरु गरौँ। मैले सबभन्दा पहिला त्यो दिएको डाटालाई यहाँ लेख्छु। जम्मा विद्यार्थी संख्या 100 जना, मानिस संख्या 100 जना भनेको छ। सल्युसन नम्बर अफ यू बराबर 100 जना। सर्वेक्षणमा 65 जनाले लोकगीत, गीत मन पराउने को संख्या, यसलाई मैले अब के भनौँ त? ए भनौँ बी भनौँ, केही मान्ने हुन्छ है। ए मान्नलाई केही हात गर्नु हुँदैन। ए बराबर कति जना? 65 जना। त्यस्तै नै 55 जनाले आधुनिक गीत, मन पराउने को संख्या, नंबर अफ बी 55 र 35 जनाले दुवै गीत मन पराउने पाइयो। दुवै गीत मन पराउने को संख्या, नंबर अफ ए इंटरसेक्शन बी कति? 35 जना। पाइयो भने भेन चित्रमा प्रस्तुत गरे दुवै थरी गीत मन नपराउनेको संख्या निकाल्नुहोस्। पहिला ए नम्बरमा भन्छ। अब यहाँनिर हामीले युनिभर्सल सेट दिएको छ, ए बी र ए इंटरसेक्शन बी दिएको छ, कम्प्लिमेन्ट थाहा छैन। त्यसो भए हामीले ए नम्बरमा दिएको कम्प्लिमेन्ट पहिला हामीले फाइन्ड आउट गर्नु पर्यो। होइन यसलाई भेन चित्रमा देखाउन भन्छ भने पहिला भेन चित्रमा देखाउनलाई दुवै गीत मन नपराउने को संख्या, नंबर अफ ए यूनियन बी को कम्प्लिमेन्ट बराबर x जना। यसरी त भन्न पाइयो। यसरी मान्दिने। अब उक्त तथ्यलाई बल्ल भेन चित्रमा देखाउने। उक्त तथ्यलाई भेन चित्रमा
प्रस्तुत गर्दा के हुने भयो? एउटा भेन चित्र बनाउनु पर्यो। यसमा दुईटा समूह चाहियो, एउटा ए छ अर्को बी छ। अब यहाँ मान राखौं, कम्प्लिमेन्ट x छ, इन्टरसेक्सन यहाँ 35 छ, ए भनेको 65 छ, 65 छ। त 65 भनेको त यो पुरै हो, यो पुरै भित्रको पुरै, त्यसमध्ये 35 माइनस भयो, त्यसो यो कति भयो त 30। अर्थात् यो र यो जोडेर 65 चाहियो भनेको हो। टोटल ए भनेको 65 चाहियो। त 65 बाट यो घटाएपछि यो आउँछ। सिमिलरली यो 55 भनेछ बी, त 35 त भयो भनेपछि यो भयो 20। अब यसलाई डाइरेक्ट अब हामी भेन चित्रबाट गर्न सक्छौं। जस्तै हामी भेन चित्रबाट के हुने भयो त बाट नम्बर अफ ए, यसरी नम्बर अफ ओन्ली ए, चाहे पहिले नम्बर अफ यू बराबर नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी प्लस नम्बर अफ इंटरसेक्शन प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यसरी अब यहाँ सबैको मान राखिदिने। जस्तै नम्बर अफ यू भनेको 100 बराबर ओन्ली ए भनेको कति 30 प्लस ओन्ली बी भनेको 20 प्लस इंटरसेक्शन भनेको 35 प्लस ए कम्प्लिमेन्ट भनेको x। अब यहाँबाट के आयो त 100 बराबर 30 20 50 30 80 85 85 प्लस x और x बराबर के आयो 100 माइनस 85। त्यसमा x बराबर के आयो त 15। x के हो कम्प्लिमेन्ट हो। त्यसो भए देयरफोर दुबै के गीत मन नपराउने को संख्या कति आए 15 जना। त्यस्तै अब बी भन्छ कम्तीमा एक गीत मन पराउने। ध्यान दिएर बुझौं, कम्तीमा एक गीत, कम्तीमा एक गीत भनेको के गीत मन नपराउने बाहेक सबै भनेको हो। कम्तीमा एक गीत मन पराउनुको अर्थ हो धेरै जति मन पराए पनि हुन्छ, तर मन नपराउनु चाहिँ पाइएन भन्नुको अर्थ यो बाहेक सबै गीतमा सहभागी भएका जति पनि छन् त्यसमध्ये यो x को मान जुन आयो 15, यो 15 जना बाहेक सबै भन्नुको अर्थ नम्बर अफ u बाट नम्बर अफ कम्प्लिमेन्ट घटायो भने कम्तीमा एक गीत मन पराउने हाम्रो प्राप्त हुन्छ। त्यसो भए कम्तीमा एक गीत मन पराउने संख्या बराबर के भयो टोटल नम्बर 100 बाट कति घट्नु पर्यो 15, कति आयो 85 वा यसरी पनि गर्न मिल्छ। जस्तै ओन्ली ए प्लस ओन्ली बी प्लस ए इंटरसेक्शन बी, यो तीनटैलाई जोडिदिएपछि त्यहाँ आउँछ। जस्तै यसलाई हामी जताडा गरे पनि हुन्छ 100 जना माइनस 15 जना
बराबर 85 जना 85 जना यसरी हामी निकाल्न सक्छौँ। त्यस्तै नै एक गीत मात्र मन पराउने। अब एक गीत मात्र भनेको के? यो र यो मात्रै, यो दुटी मात्र हो नि त। त्यसो भए एक गीत मात्र मन पराउने भनेको अर्थ हो ओन्ली ए प्लस ओन्ली बी। त्यसो भए यो कति हो? 30 प्लस यो 20 कति भयो त? 50। त्यसो भए एक गीत मात्र, एक गीत मात्र मन पराउने संख्या बराबर कति आयो? 30 प्लस 20 कति भयो? 50। यसरी हामीले यो दिएको हिसाबलाई सजिलै भेन चित्रबाटको माध्यमबाट पनि यसरी हामीले यसलाई हल गर्न सक्छौँ, जसमा याद राख्नुपर्छ कि कम्तीमा एक भन्यो भने युनियन हो, एउटा मात्र कम्ती शब्द होइन। अब है एउटा मात्र भन्यो भने ओन्ली प्लस ओन्ली हो। यति मात्र बुझ्दैछ हाम्रो यो सजिलै हल गर्न सकिन्छ।